टेलिभिजन। अब रह्यो सिन्धुपाल्चोक, अलिकति अब राष्ट्रकै कुरा गर्दाखेरि अहिले हाम्रो कृषि आधारभूत कुरा हो, कृषिको विकास नगरिकन नेपालको विकास हुँदैन, त्यो अनिवार्य कुरा पनि हो। अब हाम्रा प्राथमिकताहरू चाहिँ पर्यटन, जलस्रोत, त्यसै गरी खनिज जडीबुटी, त्यसै गरी कृषि वन हुन् र त्यसमा पनि सिन्धुपाल्चोक जिल्ला चाहिँ प्राकृतिक हिसाबले पनि र ऐतिहासिक हिसाबले पनि विभिन्न हिसाबले अलि बढी नै महत्त्वपूर्ण छ। पहिलो कुरा त अब भनौँ न महान चिन जसले अहिले समृद्धिको शिखर चुम्न लागिरहेको छ, आश्चर्यजनक विकास त्यहाँ भइरहेको छ, ती प्रगतिमा भइरहेको छ, त्यसको मितेरीपुर यो अन्त छैन। मितेरीपुर सिन्धुपाल्चोकमा मात्रै छ, हिलकुटीको जन्ती मार्ग अर्नीको त्यहीँबाट गए, त्यसकारण त्यो विशेष रूपले महत्त्वपूर्ण छ। र समग्र जिल्लाकै कुरा गर्दाखेरि अघि नका पूर्ववर्ता मित्रहरूले भनिसक्नु भएको छ, धेरै महत्त्वपूर्ण क्षेत्र छन् र त्यसमा अग्र लहरमै आउने नाम हो लिस्ती। लिस्तीको बारेमा हामी बच्चै हुँदाखेरि पनि हाम्रा बाबाहरूले अब खास गरी त्यतातिर अलिकति यो सेनाहरू बस्ने ब्यारेकहरू हुने, यो रासन पानी खुवाउने कुराहरू हुन्थ्यो, निकै चर्चा हुन्थ्यो, ऐतिहासिक रूपमा पनि निकै चर्चा हुने क्षेत्र हो त्यो। त्यसकारण लिस्ती कोटको यो विकासका लागि असीमित सम्भावना छ, यो छ त्यो छ भनेर भनिरहनु पर्दैन कि, असीमित सम्भावना भएको ठाउँ हो र फेरि राम्रो ठाउँ भएर मात्रै पनि हुँदैन, त्यो मनोरम मात्रै भएर पनि हुँदैन, त्यसलाई हामीले राम्रोसित प्रचार पनि गर्न सक्नुपर्छ। त्यसकारण प्रचार गर्नका लागि हामी अग्रसर भइरहेका छौँ। यहाँ प्रिय पत्रकार मित्रहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि आजको सन्दर्भमा गर्ने प्रचार त्यही हो, यो किताबकै सन्दर्भमा पुस्तकै सन्दर्भमा भएर समग्र रूपमा हामी त्यसको प्रचारका लागि उहाँहरू पनि लाग्नुहुनेछ। त्यसकारण यो चाहिँ लिस्तीको मात्रै नभइकन त्यसलाई चाहिँ अलिकति राम्रोसित प्रचार गरेर हामीले विकास गर्न सक्यौँ भने त्यो निश्चय पनि देशकै लागि पनि एउटा महत्त्वपूर्ण योगदान दिन सक्ने ठाउँ हो भन्ने कुरामा निर्विवाद छ। यहाँ चर्चा चलिसकेको छ, 72 साल भइसक्यो, 12 गतेदेखि बन्द भएको, झन्डै अहिले 46-47 महिना भइसक्यो तातोपानी नाका, त्यो चाहिँ खुलाउनका लागि हामीले भगीरथ प्रयत्न गरि नै रहेका छौँ, निरन्तर गरिरहेका छौँ। चिनियाहरू फ्री तिब्बतको सवाललाई लिएर चाहिँ अलिकति सशङ्कित भइरहेको कुरा साँचो हो। त्यही क्रममा जब भूकम्प गयो, भूकम्प गइसकेपछि एकपल्ट चिनिया सरकार चाहिँ अब ए यो नाकालाई चाहिँ बन्द गर्नुपर्छ भन्ने टुङ्गोमा पुग्न लाए पनि हो, त्यो के कारणले हो त भन्दाखेरि उहाँहरूले बाहिरभन्दा चाहिँ जमिनको सुरक्षाको कुरा गर्नुभयो, कमजोर छ त्यो खासाको जमिन भन्ने कुरा गर्नुभयो, तर वास्तविक अर्थ के थियो भने रणनैतिक सुरक्षाको कुरा त्यहाँ थियो र नाकाका वरिपरि हुने चाहिँ अवाञ्छित गतिविधिहरूका कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अलि आशङ्कित हुनुहुन्थ्यो र यो सम्भव हुनमा अब सबैको योगदान छ, तपाईँ हामी सबैको योगदान छ, हामी सबै मिलेर कैयौँचोटि अन्तर्क्रिया गऱ्यौँ, छलफल गऱ्यौँ, अनि त्यसै गरी प्रधानमन्त्रीका डेलिगेसन पनि गऱ्यौँ, सबै गऱ्यौँ र अलिकति हामीलाई मौका कहाँनिर पर्यो र यो खुल्यो, यो खुल्न सम्भव भयो भनेदेखि पहिलोचोटि हाम्रो पार्टीको अध्यक्ष कमल प्रचण्ड प्रधानमन्त्रीको हैसियतले चीन भ्रमणमा जानुभयो। चीन भ्रमणमा जानुभन्दा पहिला पनि हामीले 2-4 दिन अगाडि पनि चाहिँ यो टिम मन्त्र मर्सेका प्राय साथीहरू र म समेत भएर हामीले चाहिँ ज्ञापन पत्र बुझाएका थियौँ, अनि त्यसपछि एयरपोर्टसम्म पनि त्यो नाकाको बारेमा चाहिँ तपाईँले विशेष रूपमा राष्ट्रपतिसित नै कुरा गरिदिनु होला भनेर चाहिँ हामीले भनेका थियौँ। त्यो भनेपछि उहाँले चाहिँ राष्ट्रपतिसित कुरा गर्दाखेरि अरू राष्ट्रका धेरै ठुला ठुला विषयहरूको साथसाथै यो विषयलाई पनि प्राथमिकताका साथ उठाउनु भयो, अनि राष्ट्रपति सी जिनपिङले के भन्नुभयो उहाँलाई भनेदेखि, मेरो बुवा यो
तिब्बत सरकारको प्रमुख हुँदाखेरि चाहिँ लासामा बस्नुभएको थियो. बुवा लासामा बस्दाखेरि म पनि त्यहाँ गएको थिएँ. त्यस कारण लासामा बस्दाखेरि मलाई तातो पानीको बारेमा जानकारी भयो. त्यसैले मलाई म एउटा राष्ट्रपतिको हैसियतले त यो कुराका लागि निर्देशित गर्छु व्यक्तिगत हैसियतले पनि निर्देशित गर्छु भनेर उहाँले भन्नुभएको थियो. नभन्दै उहाँको असाध्य विश्वास पात्र उप प्रधानमन्त्री नेपालमा आउँदाखेरि अब फेरि हामी कमरेड प्रचण्ड, कमरेड महरा लगायतका चाहिँ सोल्टी होटेलमा चाहिँ हाम्रो पार्टीको तर्फबाट तत्कालीन रूपमा चाहिँ एकता भइसकेको थिएन. पार्टीको तर्फबाट त्यहाँ उहाँसित छलफल गर्न जाँदाखेरि उहाँले चाहिँ त्यो प्रश्न सङ्केत गर्नुभएको थियो. त्यस कारण अब यो एउटा कुरा भयो. अर्को कुरा के भयो त भन्दाखेरि चुनावमा हामीले सिन्धुपाल्चोक जिल्लाका लागि सबैभन्दा महत्त्वपूर्ण त्यही कुरा थियो. त्यो राष्ट्रकै लागि पनि महत्त्वपूर्ण कुरा हो किनभने करोडभन्दा माथि चाहिँ राजस्व उठ्ने नाका र दुई देशको चाहिँ मित्रताको चाहिँ एउटा अनुपम नमुना होइन. त्यसमा पनि सिन्धुपाल्चोक जिल्लाका लागि त असाध्य धेरै महत्त्वपूर्ण छ किनभने सिन्धुपाल्चोक जिल्ला भनिरहनु पर्दैन कि जुरे समुद्र नै हामीलाई आङसेरी गर्छ. त्यसपछि 72 भूकम्पको त कुरै नगरौँ. पछि फेरि भोटेकोसीको बाढी यी सबैले तहस नहस छत भएको ठाउँमा हामीलाई चाहिँ त्यो नाका खोल्दाखेरि एउटा ठुलो चाहिँ राहत मिल्ने कुरा छँदैछ. त्यस कारण हामीले त्यो चुनावको बेलामा त्यसलाई चाहिँ प्रमुख नारा बनायौँ. हामीले के भन्यौँ भने हामी जस्तो सुकै पहलमा प्रयत्न गरेर भने पनि नाका खोल्छौँ भनेर भन्यौँ. र यो नाका खोल्नका लागि हामीले सबभन्दा बढी चाहिँ पहल गर्दैछौँ भनेका थियौँ. र त्यति बेला चाहिँ हामीलाई आशा थियो अलिक चाँडै खोल्न सकिन्छ भनेर. अहिले चुनाव भएको पनि 1 वर्षभन्दा पनि बढी भइसकेको छ. तरै पनि चाहिँ ढिला भए पनि त्यो खुल्ने भएको छ. र हामीले चुनावको बेलामा भने चाहिँ चिनियाहरूलाई के भन्यौँ त भन्दाखेरि फेरि जो जोले हामीले चाहिँ असाध्य चाहिँ जोड दिएर चाहिँ नाका खोल्ने प्रण र प्रतिज्ञा गरेका थियौँ तिनीहरूले हामीले जित्यौँ पनि. अर्थात् भनौँ सत्तारूढ पार्टी र अलिकति चिनिया कम्युनिस्ट पार्टीसित सम्बन्ध भएको पार्टीले नेपालमा जितेको कारणले गर्दा पनि हामीले के भन्यौँ त भन्दाखेरि वास्तवमा त्यहाँ हुने अवाञ्छित गतिविधिलाई रोक्नका लागि नेपालको सेना छ, नेपालको चाहिँ सशस्त्र छ, प्रहरी छ. त्यतिले मात्रै भएन भने पनि लाखौँ युवाहरूको चाहिँ ब्यारिकेड खडा गरेर पनि सीमामा हुने अवाञ्छित गतिविधिहरू हामी रोक्छौँ भनेर हामीले विश्वास दिलायौँ. विश्वास दिलाइसकेपछि अब सुनिश्चित भएको छ. पहिला मे 1 हो, अहिले चाहिँ मे 31 पुगेछ. त्यो अलिकति विभिन्न कारणले गर्दाखेरि अलिक ढिला हुने भयो. ढिला भए पनि त्यो सुनिश्चित भइसक्यो. उनीहरूले च्यानल मार्फत खबर पनि गरिसके. अब त्यहाँ अलिकति चाहिँ के लाग्ने त भन्दाखेरि उता तीव्र गतिमा काम भइरहेको छ. अस्ति पछिल्लोचोटि जाँदा त चिनियाहरूले के भने हामीलाई भनेदेखि हामीले 24 घन्टा हुन्छ नि, 24 घन्टामा 8-8 घन्टाको सिफ्ट बनाएर 24 घन्टा 1 सेकेन्ड पनि काम नरोक्ने त्यसरी हामी काम गरिरहेका छौँ भनेर उनीहरू भन्छन्. यता उता हेऱ्यो त्यस्तो चमत्कार जस्तो छ. त्यो पुल 1 महिना अगाडि जाँदा अर्कै थियो, 1 महिना पछाडि जाँदा त्यो बनाएको तरिका नै हेरिरहँ जस्तो. त्यो बडो कलात्मक काम गरेको चाहिँ ऊ त्यो राम्रो भएपछि त त्यस्तो राम्रो पो हुँदो रहेछ. उता त्यस्तो छ, यता चाहिँ के छ भनेदेखि अब काम गर्ने छाँड छन्द छैन. धेरैचोटि मन्त्री लगियो, अनि सचिवहरू लग्यो, डिजीहरू लग्यो, सुईहरू लग्यो, डिएहरू लग्यो, तिनीहरू बाटा बाटामै झगडा गर्छ. कस्तो बिजोग होला नि नेपालको हालत, त्यहाँदेखि थाहा पाइन्छ क्या. अनि मन्त्री चाहिँ भन्ने गर्नुहुन्छ, अब यो उहीँ काठमाडौँ गएर गरौँला भन्नुहुन्छ. तिनचोटि मन्त्री लगियो. अब यहाँ साथीहरू हुन्छ, मन्त्रीले भन्नुहुन्छ भनेकै हो, धेरैचोटि भनेको हो, मलाई पनि भनेको हो, सदनमा पनि कुरा उठाएको हो, प्रधानमन्त्रीलाई पनि भनेको हो. मलाई चाहिँ यस्तो भएको थियो भन्ने लागेको थिएन. मैले अग्निजीले भनेकै हो, मैले गल्ती गरेकै हो भन्छ जनताको अगाडि. अब अहिले फेरि मैले गरेँ त त्यही हो, किनभने अहिले मन्त्री त रघुवीर महासेठलाई बनाइदिएको छ नि त. दुईचोटि उनलाई लिएर गइयो, अनि अहिले अन्तिमचोटि चाहिँ अब यतातिरको काम चाहिँ धेरै सुस्त भयो भनिसकेपछि मैले चाहिँ यो भूकम्पबाट अति प्रभावित 14 जिल्लाका सांसदहरूलाई भेटघाटको लागि प्रधानमन्त्रीसित समय मागेँ. उहाँले भेटघाटको लागि समय दिनुभयो. समय दिइसकेपछि त्यही मौकामा
ती 14 जिल्लाका अति प्रभावित 14 जिल्लाका सांसदहरुको मौकामा चाहिँ मैले विशेष रूपमा यो कुरा राखेको थिएँ उता चाहिँ चक्का चौथ भइसकेको छ यता चाहिँ न अध्यागमन कार्यालय छ न भन्सार कार्यालय छ यहाँ काम गराएको गति पनि चाहिँ त्यति छैन यो त अन्त बिजो भयो प्रधानमन्त्रीज्यू चाहिँ मैले भनेको थिएँ त्यसो भन्दाखेरि सायद उहाँ धेरै गम्भीर देखिनु भएको थियो र पछि निर्देशित गर्नुभयो भन्ने लाग्छ म निर्देशित गर्नुभएको कुरा एकदम स्पष्ट हो किनभने प्रधानमन्त्रीको राजनीति सल्लाहकार विष्णु रिमाल अनि परराष्ट्र सल्लाहकार राजन भट्टराई अनि त्यसपछि घनश्याम भट्टराई लगायतका प्रधानमन्त्री कार्यालयका मान्छेहरू पनि थिए अनि परराष्ट्र मन्त्री प्रदीप देवानी पनि जानुभएको थियो अनि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर बासित पनि जानुभएको थियो डिजी डिई सुई इन्जिनियरहरूको चाहिँ ठुलै टोली थियो सबै गएको थिए जानी भने चाहिँ अर्थमन्त्री पनि हो अनि चिनिया राजदूत पनि हो चिनिया राजदूतको चाहिँ उच्च स्तरीय डेलिगेसन भएको हुनाले ए उहाँ जान पाउनु भएन उहाँले खबर पठाउनु भएको थियो कि अब मैले गर्ने गरि नै राखेको छु नाका पनि सुनिश्चितै भएछ अहिले चाहिँ जान पाइनँ सरी भनेर उहाँले भन्नुभएको थियो अर्थमन्त्री चाहिँ उहाँको सायद स्वास्थ्यको लामो यात्राका लागि स्वास्थ्यको प्रतिकूलताले गर्दा नजानु भएको जस्तो मैले बुझेको थिएँ र अहिले पछिल्लोचोटि त्यो उच्च स्तरीय अवलोकन निरीक्षण भ्रमणले पनि के स्पष्ट पारेको छ भने अब नाका खोल्ने सुनिश्चित भएको छ अलिकति पहिला भने भन्दा 15-20 दिन ढिला हुँदैछ खोल्दैछ अब यसरी यो नाका खोल्ने क्रमसँगै यो गुरु योजना तयार भएको छ नि अब सम्झौ परेकै भन्नुपर्छ योसित चाहिँ तालमेल मिलेको छ अब हामीले चाहिँ यसलाई बढी चाहिँ धार्मिक पर्यटकहरू नै चाहिँ आकर्षित गर्ने नै हो यो किनभने दृष्टिमाई भनेपछि त्यसको साथसाथै फेरि अरू खालका पर्यटकहरू पनि त्यहाँ जाने नै हुन्छन् यसले जे भए पनि राम्रो सुरुवात गरेको छ हजार माइलको यात्रा एक पाइलाबाटै सुरु हुन्छ भन्छन् नि यो चाहिँ हाम्रो समृद्धिको यात्रामा यो महत्त्वपूर्ण पाइला हो यो ऐतिहासिक काम गर्नुभएको छ यो आजकै कार्यक्रम पनि हेर्दा सामान्य जस्तो लाग्छ तर यसले सबैलाई चाहिँ एक खालको प्रेरणा दिन्छ भन्ने नै मलाई लाग्छ अब मेरो कुरा रह्यो मेरो कुरामा अहिले भर्खरै मेरो स्वकीय सचिवले यो पर्यटन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा योजना पेश गर्नका लागि त्यो योजना लिएर आउनुभएको थियो उहाँले बुझ्नुभएको छ एक नम्बरमा यसलाई राख्नुभएको छ यो दृष्टिकोण माईको पर्यटन विकासका लागि एउटा मात्रै योजनालाई मात्रै पैसा दिने भने भने पनि अब यसलाई नै पारिन्छ अब दुईवटालाई पऱ्यो भने दुईवटा अरू पनि पेस गरेको छ त्यसलाई पारिन्छ र अब अरू के हुनसक्छ होइन अब तपाईँहरूलाई जानकारी भइसकेको होला मलाई के लाग्छ भने तपाईँहरूलाई पनि त्यही लाग्छ होला यो बोकचेनमा आङ छेरिङ शेर्पा होइन मलाई के लाग्थ्यो भने उहाँ चाहिँ एउटा सम्भावना बोकेको पात्र हो भन्ने लाग्थ्यो तर एउटा असाध्य कष्टसाध्य रोग लाएर उहाँ बित्नु हो बितिसकेपछि अब मेरो चाहिँ फेरि अलिकति व्यक्तिगत रूपमा नै भावनात्मक सम्बन्ध जोडिएको मैले 2032 सालमा अहिलेभन्दा 42 वर्ष पहिले भोकचेनमा पढाएको थिएँ अनि उहाँकै बुवा चाहिँ मेरो विद्यार्थी हुनुहुँदो रहेछ त्यहीँ बसेको थिएँ अनि त्यो भावनात्मक सम्बन्ध भएर 42 वर्षपछि म उहाँकै जोड गरेँ मलाई अहिले कस्तो लागेको छ भने म दृष्टिकोट जाँदैखेरि हो दृष्टिकोटमा म गएँ नि त त्यहाँ जाँदाखेरि नै मलाई के लाग्यो भनेदेखि अब यहाँ आइपुगेको छु भोकचेन जानका लागि त काठमाडौँबाट आउने भने त धेरै गाह्रो हुन्छ यहाँ आइपुगेको बेला म आजै दृष्टिकोट जान् के अरे अझै म चाहिँ भोकचेन जान्छु भनेर उहाँलाई फोन गरेँ नभन्दै फोन पनि लाग्यो उहाँले व्यवस्थापन गर्नु पऱ्यो म भोकचेन गएँ 42 वर्षपछि जाँदाखेरि मलाई असाध्य धेरै चाहिँ अनुभूतिका चाहिँ तीव्रताहरू एक पछि अर्को घनीभूत भएर आए समुद्रको छाल जस्तै उर्लेर आयो मैले यो ठाउँमा केही न केही गर्नुपर्छ भन्ने पनि हृदयमा भएको त्यति बेला त उहाँ त्यति चाँडै जानुहुन्छ भन्ने मलाई लागेको थिएन आङ छेरिङजी अनि पछि उहाँ पनि बितिसकेपछि चाहिँ अहिले सांसद कोषबाट मैले त्यहाँका लागि 15 लाख ए पछि 5 लाख थपेर त्यसले अलिक पुग्दैन कि किन 5 लाख थपेर 20 लाख रुपियाँ त्यहाँको लागि दिएको छ
दुबै जना अध्यक्ष उपाध्यक्षसित सल्लाह गरेर अलिक कम भएको छ. अबको सांसद कोषमा चाहिँ भोलिपर्सिलाई हिजोको कम भएको पनि अलिकति मिलाएर सन्तुलित हुने गरी चाहिँ सांसद कोषको रकम पनि जानेछ. यो चाहिँ सल्लाह गरौँ हामी अध्यक्ष उपाध्यक्ष तपाईँहरू सबैसित सल्लाह गरेर कहाँ राख्दा राम्रो हुन्छ. तपाईँहरूले भन्नुभयो भने त्यही राख्ने हुन्छ होइन. तपाईँहरूले फेरि त्योभन्दा अर्को ठाउँमा फेरि गाउँपालिकामा पनि बजेट गएको छ होइन. ती सबै हिसाब गरेर गराउँदा मेरो तर्फबाट हुने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट पनि म बजेट पार्न पहल गर्छु. केही न केही पर्छ होइन. त्यसपछि पनि अब सांसद कोषको कुरा चाहिँ सल्लाह गर्नुपर्छ. अहिले अब यसमा राख्ने कि केमा राख्ने, यसमा कहाँ कहाँबाट स्रोत जुड्दो रहेछ अन्त पनि हेरौँला. पुरातत्व विभागमा पनि चाहिँ भन्न सकिने हुन्छ यस खालको चाहिँ ऐतिहासिक ठाउँलाई. त्यो गरेर सल्लाह गरेर गरौँला. जे होस् मेरो तर्फबाट खेल्न पनि जो अहिले पूर्व सबै साथीहरूले कमरेडहरूले भन्नुभएको छ नि मान्यज्यूले अलिकति पहल लिनुपर्छ, पहल कदमी लिएर चाहिँ त्यो विकासका लागि गर्नुपर्छ भन्नुभएको छ. र अर्को एउटा लास्टमा अर्को खुसीको कुरा भनौँ कि अब के गर्छन्, अब एउटा जानकारी जस्तो भने यो तिब्बत सरकारले चाहिँ केही योजनाहरू मागेको थियो, अहिले खबर आइसकेको छैन. र यहाँ आउने भनेपछि चाहिँ मैले बुझ्न खोजेँ, त्यहाँ सम्पर्क भएन, सायद अब सम्पर्क हुन्छ. त्यहाँ दिएका योजनाहरू बाटोको पनि दिएको छ, स्वास्थ्य चौकको पनि दिएको छ, त्यहाँबाट पनि सम्भावना छ. अब तिब्बत सरकारबाट भएन भने पनि अब फेरि चाहिँ बेजिङ सरकारबाट पनि केही हुनसक्छ. अहिले चाहिँ सानो दिए यो चाहिँ टोकन अफ द लभ भनेका छन् तिनीहरूले. सुनखानीमा एउटा एम्बुलेन्स, बलेफीलाई एउटा एम्बुलेन्स दिएका छन्, त्यस्तो पनि सम्भावना छ. र त्यो सम्भावना भयो भने भोटेपछिबाटै सुरु गर्नुपर्छ, चाहे तिब्बत सरकारबाट प्राप्त हुने कुरा होस्, चाहे अब चिन सरकारबाट प्राप्त हुने कुरा होस्, भोटेपछिबाट नै सुरु गर्नुपर्छ भन्ने मैले सोचिरहेको छु. यसरी अब संक्षिप्त रूपमा अरू त आउँदै गर्दा अहिलेको बजेटको बारेमा चाहिँ विगतमा भन्दा अलिकति फराकिलो दायरामा छलफल चलिरहेको छ. तपाईँहरूले सुन्नुभएको होला, अहिले पूर्व अर्थमन्त्री नेपाली काङ्ग्रेसको तर्फबाट ज्ञानेन्द्र बहादुर कार्कीको एउटा टोली गइरहेको छ सुझाव लिनका लागि. अर्को चाहिँ पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको नेतृत्वमा गइरहेको छ. प्रधानमन्त्रीले नि प्रदेशका सांसदहरूसित छलफल गरिराख्नु भएको छ. आशा गरौँ विगतको भन्दा चाहिँ अलिकति समाजवाद उन्मुखै बजेट आउँछ कि. विगतमा चाहिँ समाजवाद उन्मुख भनेर चाहिँ हामीले भन्यौँ, नीति र कार्यक्रम चाहिँ त्यो दिशातिर अलि निर्देशित थियो, बजेट चाहिँ त्यो दिशातिर निर्देशित भएन. अब चाहिँ त्यतातिर निर्देशित हुनुपर्छ भनेर हामीले बार बार आवाजन उठाइ पनि राखेका छौँ र त्यस दिशातर्फ सरकारले प्रयत्न पनि गरिरहेको छ. र अब आशा गरौँ अब बजेटको छलफल तीव्र र घनीभूत भइरहेको छ. के सम्भावना हुनसक्छ पर्यटनकै लागि, सडककै लागि, अन्य विकास निर्माण पूर्वाधारका लागि त्यो सम्भव भए जति गरिन्छ. र अरू पनि सङ्घ संस्थाहरू त्यहाँ हाइड्रो पावरहरू छन्, कसलाई कसरी परिचालन गर्न सकिन्छ, सबै परिचालन गरेर अब यसले यो ऐतिहासिक कदम चालेको हुनाले यसलाई प्राथमिकतामा अब गाउँपालिकाको अध्यक्षले भनिसक्नु भएको छ. हामीले केही कार्यक्रमहरू सञ्चालन गरिसकेका छौँ भनेर यसलाई प्राथमिकतामा राखेर कार्यक्रम बनाउनका लागि मुख्य त आधार भनेको चाहिँ मुक्तिजीले भने जस्तै कार्यान्वयन गर्ने त अझै सबभन्दा बढी प्रदेशभन्दा पनि बढी स्थानीय सरकार हो र माथिबाट चाहिँ नीति निर्माण गर्नुपर्ने हो. तर अहिले तत्कालै चाहिँ फेरि त्यो सम्भव नभए पनि केन्द्रबाट हुने कुरामा मैले पहल गर्नेछु. र सबै साथीहरूलाई म यस्तो राम्रो काम गरेकोमा धन्यवाद दिन्छु. र यो गुरु योजना तयार पार्नलाई मेहनत गर्ने मेरा मित्र इन्जिनियर मदन श्रेष्ठलाई विशेष धन्यवाद